जाजरकोट र रुकुम पश्चिमहिली शोकमा डुबेको छ। शुक्रबार राति 11:46 मा जाजरकोटको राबी डाँडा केन्द्रबिन्दु भएर 6.4 म्याग्निच्युडको भूकम्पबाट जनधनको क्षति हुँदा ती दुई जिल्ला शोकमा डुबेको छ। एकातिर आफन्त गुमाउँदाको पीडा छ भने अर्कातिर घरबार बिहीन हुँदाको पीडाले पीडितलाई झन पिरुलिरहेको छ। प्रहरीको अध्यावधिक विवरण अनुसार भूकम्पमा परी अहिलेसम्म 157 जनाको ज्यान गइसकेको छ भने करिब 200 घाइते अवस्थामा छन्। जाजरकोट जिल्ला सदरमुकामबाट नजिकै रहेको छेडा बजारमा न्यानो घाममा सुतिरहेका भूकम्प पीडितका अनुसार भूकम्पले घरमा त खासै क्षति भएन, तर रातिको भूकम्पको कम्पनले अहिले पनि मुटु नै काँपिरहेको छ। रातभर निदाउन सकेनन् उनीहरू, त्यसैले बिहानी पख भने सुतिरहेका छन्। पुराना केही घरमा भने आंशिक रूपमा क्षति भएको छ। भूकम्पले जाजरकोट सदरमुकाम खलङ्गामा धेरै भौतिक क्षति पुर्याएको छ। बस्ती उदाङ्गो देखिएका छन्। क्षतिको यकिन तथ्याङ्क नभए पनि पूर्ण रूपमा क्षति भएका घर पनि धेरै रहेका छन्। भत्किएका घर पनि आंशिक रूपमा क्षति भएका छन्। जाजरकोटमा गएको भूकम्पले आधुनिक र पक्की घरभन्दा परम्परागत घरमा बढी क्षति पुर्याएको छ। प्रहरीले अहिले तथ्याङ्क सङ्कलन गरिरहेको जनाएको छ। तर भूकम्प प्रभावित क्षेत्रमा रहेका भत्किएका घरको अवस्था हेर्दा परम्परागत र पुराना घर नै पूर्ण रूपमा क्षति भएको देखिएको हो। जाजरकोटमा व्यवसाय गर्दै आएका दाङका अमन चौधरी जाजरकोटमा भूकम्पका कारण भत्किएका घर अधिकांश पुराना रहेको जानकारी दिएका छन्। विशेष गरी पछिल्लो समय बनाइएका पक्के घरमा त्यति धेरै क्षति नपुगेको स्थानीयले बताएका छन्। जिल्लाका अन्य पालिकामा समेत भूकम्पले क्षति पुर्याएको छ। त्यहाँ पनि परम्परागत र पुराना घरमा क्षति पुगेको बताइन्छ। ढुङ्गा र माटाले बनाइएका घरमा धेरै क्षति पुगेको भेरी नगरपालिका 2 गोपाल विकले बताए। उनी भन्छन्, यो भूकम्पले धेरै जसो ढुङ्गा र माटाले बनाइएका घरमा क्षति पुगेको छ। काठले बनाइएका घर र बजारमा बनाइएका नयाँ पक्के घरमा त्यति धेरै क्षति पुगेको छैन। तत्कालीन जाजरकोट दरबार समेत भूकम्पका कारण चिरा परेको छ। भूकम्पका कारण जाजरकोटका अधिकांश घरमा क्षति पुगेको छ भने घर भत्किँदा मानवीय र भौतिक क्षति समेत भएको छ। भिरालो जमिनमा रहेको खलङ्गा बजारमा खचाखच घर बनाइएको छ। साँघुरो बाटो बजारभन्दा तलतिर पहिराको जोखिम देखिन्छ। बजारमा घरमा घर जुधाएर दुवैतिरबाट सडकलाई च्यापिएको छ। यस्तै गर्दा भूकम्प आउँदा न त खुला ठाउँ छ न भाग्ने ठाउँ नै। भूकम्प पीडितले खुला आकाशमा पालमुडी बसेर रात बिताएका छन्। घरहरू भत्किएका छन् भने कतिपय चिरा परेर बस्न नसक्ने अवस्थामा घर भएपछि बाहिर बस्नु परेको उनीहरूको दुखेसो भनेछ। बाहिर बस्नु परेपछि चिसोको समस्या बढेको उनीहरू बताउँछन्। जाजरकोट भेरी नगरपालिका 2 मानबहादुर विकले आफ्नो घर भूकम्पले भत्काएपछि अहिले केटाकेटी सहित खुला आकाशमुनि बसिरहेको बताए। उनले भने, एउटा सानो घर थियो, त्यही पनि भूकम्पले भत्काइदियो। सानो केटाकेटीका साथमा बाहिर खुला आकाशमा बस्नुपर्ने बाध्यतामा छु। सरकारले पालको व्यवस्था त गरिदिएको छ, यो चिसोको समयमा पालमुनि बस्दा पनि धेरै समस्या छ। सरकारले जाजरकोटका भूकम्पबाट प्रभावित भएकाहरूका उद्धारको काम अन्तिम चरणमा पुगेको बताएको छ। ती दुई जिल्लाका भूकम्प प्रभावितको उद्धार गर्न तिनै तहका सरकारको समन्वयात्मक काम गरेको देखिएको छ। ती दुई जिल्लाका भूकम्प प्रभावितको उद्धार गर्न तिनै तहका सरकारको समन्वयात्मक काम गरेको देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का आफै प्रभावित स्थल जाजरकोट पुगेर उद्धार र राहतको कमी हुन नदिने बताउनु भएको थियो। यस अन्तर्गत भूकम्प प्रभावितको उद्धार करिब अन्तिम चरणमा पुगेको हो। त्यस्तै प्रभावितलाई स्थानीय प्रदेश र केन्द्र सरकारले राहत सामग्री पनि कमी हुन दिएको छैन। कर्णालीका गाउँपालिका र नगरपालिकासँगै कर्णाली प्रदेश सरकार र अन्य प्रदेश सरकारले समेत राहत सामग्री लिएर वितरण गरेको छन् भने अन्य विभिन्न सङ्घ संस्थाले पनि समेत राहत सामग्री वितरण गरेको जनाइएको छ। हालसम्म जाजरकोट र रुकुम भूकम्प पीडितहरूलाई विभिन्न संस्थाहरूबाट सहयोगको घोषणा पनि भएको छ। नेपाली कङ्ग्रेसले ₹50 लाख आर्थिक सहयोग गर्ने घोषणा गरेको छ भने एमाले ₹1 करोड आर्थिक सहयोग गर्ने घोषणा गरेको छ। भाट भटेनीका सञ्चालक मिनबहादुर गुरुङद्वारा ₹1 करोड 11 लाख 11 हजार सहयोगको घोषणा गरेका छन्। बुधैयरले ₹1 करोडको आर्थिक सहायताको घोषणा गरेको छ। चिनद्वारा ₹10 करोड, राष्ट्रिय स्वतन्त्र पार्टीले ₹50 लाख सहयोग, अर्णा
सीएलडी 25 लाख उता एनसीएलले 50 लाख सहयोग गर्ने घोषणा गरेका छन्। नेभी संघले रु 7,11,000, एनआरएनए बद्री केसीले 10 लाख, एनआरएन जापानले रु 15 लाख, एनआरएनए ओम शर्माले रु 21 लाख सहयोगको घोषणा गरेका छन्।